फिल्म इन्डस्ट्रीबाट युट्युबमा आएको almost all the filmmakers wants to make करोडौँको मुभी के एकैचोटि के पैसा कमाऊ अनि पछि जे मन लाग्छ त्यो गर नट लाइक जे मन लाग्छ त्यो गर त्यसबाट पैसा कमाऊ whatever we are doing right now was not possible 5 years back नि त Hey guys, welcome back to yet another podcast. This is your host Anup. Ani Aja we have a very special guest. Let me introduce Anish. Anish, swagat cha podcast ma. Hello. So for people who do not know him, Anish is a co-founder of FunRevolution TV, one of the most creative guys in Nepali YouTube community. He's an entrepreneur and a filmmaker. Wow, I am really very honored to get such an introduction. Thank you, Anup. Thank you. आज हामी हाँसे हुनेवाला छौँ अनि गाइज आजको एपिसोड चाहिँ यस्तो दामी हुनेवाला छ किन दामी हुनेवाला छ भन्दाखेरि चाहिँ बिकज वी आर ब्रिङिङ कन्टेन्ट फ्रम अ मल्टिपल डाइमेन्सन के एन्ड एट द एन्ड अफ द डे वी आर ट्राइङ टु रिलेट इट विथ करियर बिजनेस सक्सेस अनि माइन्डसेट अनि अनिस इज डेफिनेटली वान अफ द राइट काइन्ड अफ अ पर्सन टु ब्रिङ दिस कन्टेन्ट अनि अनिस मेरो गुरु पनि हो मैले गुरु पनि भन्नुपर्छ किन गुरु भन्नुपर्छ भन्दाखेरि चाहिँ 2 हप्ता अगाडि मैले अनिस फन रेभोल्युसन टिभीले अर्गनाइज गरेको 2 days अफ एक्टिङ क्रास कोर्स लिन पाएँ विच चेन्ज्ड मी सम हाउ जसको बारेमा आज हामीले कुरा गर्नेवाला छौँ अनि त्यही नै हो अनिस वेलकम टु द डुवर्स once again I'm really very honored to come here it happened eventually it has to happen हैन so thank you so much यार ओके वेलकम आधी घण्टा थ्यांक यू र वेलकम भन्दै बिताइदिनु हो क्या हैन यसरी जाला जस्तो लाग्यो यार मलाई पनि ओके सबभन्दा पहिला हैन अनिस मलाई जान्न मन लागेको चाहिँ तिमीले ब्याचलर चाहिँ फिल्म मेकिङमा कम्प्लिट गर्यौ है फिल्म मेकिङमा गरे फिल्म मेकिङमा कति भयो तिमीले ग्रेजुएट गरेको मैले ग्रेजुएट गरेको एक्ज्याक्ट साल त मैले अलिक बिर्सेँ होइन तर 4 years त भइसक्यो 4 years भइसक्यो है 5 years भयो अनि फिल्म इन्डस्ट्रीबाट ग्रेजुएटदेखि युट्युबसम्म होइन मेरो फेरि यस्तो मान्छेको चाहिँ युट्युबबाट फिल्म इन्डस्ट्रीसम्म हुन्छ मेरो चाहिँ फिल्म इन्डस्ट्रीबाट युट्युबमा आएको रिभर्स भएको तर ब्रो दिस इज द ट्रेन्ड राइट नाउ दिस इज द ट्रेन्ड आई मिन हेर्दाखेरि चाहिँ डाउनवर्ड कर्भ धेरैले देख्लान् बट भित्रसँग निहाल्ने हो भने इट इज द मोस्ट अपवर्ड गोइङ कर्भ एक्ज्याक्टली सो यसैबाट कुरा सुरु गरौँ न त होइन डेफिनेटली तिम्रो फिल्म मेकिङको एक्सपिरियन्स कस्तो भयो किन फिल्म मेकिङमा आयो होइन अनि अहिलेसम्मको युट्युबमा जाँदाखेरि चाहिँ कस्तो कस्तो माइन्डसेट चेन्ज भएको छ अनि आई एम आस्किङ यु दिस बिकज कतिपय मैले ग्रेजुएट्सहरू जो भेट्छु नि होइन एभ्रीबडी वान्ट्स टु मेक अलमोस्ट अल द फिल्म मेकर्स वान्ट्स टु मेक करोडौँको मुभी के एकैचोटि के डेफिनेटली आई अल्सो वान्टेड यार सो लेट्स गेट स्टार्टेड अन दिस टपिक सुरुमा कसरी स्टार्ट भयो भन्दाखेरि त लक्किली म फेल भएको थिएँ साइन्समा ओके प्लस टूमा अब सुरुमा त अब के एसएलसी पास भइसकेपछि के पढ्ने भन्दाखेरि साइन्स पढ्ने भन्ने थियो फेरि मेरो फ्यामिलीको वरिपरि फेरि हाम्रो टाइममा त के अरे एकदम पढ्नेले साइन्स सेकेन्डमा म्यानेजमेन्ट लास्टमा के लागेन नि ह्युमेनिटिज भन्ने त्यो तिमी म थिएँ 72% थिएँ अब तै पनि हुन्छ नि घरबाट कुन ब्याच हो एसएलसीको म 62 मा पास भयो यो 10 वाला हैन 10 लास्ट ब्याच जसले चाहिँ 9 र 10 को दिएको 9 र 10 दिएको हैन नि ए हो 9 र 10 मैले बोथ त्यहाँ and you were the last batch I was the last batch so I was the first batch to give 10 को मात्र के ओहो so please भन न but we both were on cutting edge हुन्छ नि त्यति बेला यस्तो भयो अब त्यति भइसकेपछि अब घरबाट पनि बच्चादेखि ट्रेन्ड थियो के भन्छस् भन्दाखेरि डक्टर बन्ने अब त्यही नै थियो अब फेरि दाइले जे पढ्यो अब त्यही पढ्ने नै मैले पनि त्यसरी फलो गरेँ दाइले साइन्स पढ्नुभयो घरबाट डक्टरै भनेर भन्नुभएको थियो अब म आई वाज नट गुड एट स्टडी भन्नुपर्दाखेरि मैले त 20 वर्षपछि मैले के रियलाइज गरेँ भन्दाखेरि दिमागको पनि काम लाग्दो रहेछ भनेर क्या आई वाज टोटली लोजिकलेस टाइपको मान्छे थिएँ क्या अनि त्यो पछि साइन्स पढेँ अनि साइन्स पढ्दाखेरि मैले के पनि बुझिनँ बट कसो भन्दाखेरि होइन साइन्स नै त पढ्ने हो नि भन्ने किसिमको सोच चाहिँ थियो
अब दाइले बायोलोजी नपढिकन इन्जिनियरिङको लागि म्याथ्स गर्नुभयो होइन अनि डक्टरै बन्नुपर्छ भन्ने कन्सेप्ट हरायो म पनि इन्जिनियरै बन्नुपर्छ भन्ने भयो सो त्यो प्रोसेसमा चाहिँ थ्याङ्कफुल्ली म फिजिक्स केमिस्ट्रीमा फेल भएँ 2 वर्षमै कटाउन सकिनँ होइन त्यति बेला चाहिँ के हुन्थ्यो थाहा छ अनि घर वरिपरि अब फ्यामिली मेम्बरहरूले सोध्नुहुन्थ्यो क्या अनिसको रिजल्ट कस्तो आएन मम्मीलाई पनि सोध्ने होइन जसलाई पनि सोध्ने म होइन पास भएको छ भने फर्स्ट डिभिजनमा भन्ने होइन अनि मैले नि फर्स्ट डिभिजनमा पास भएको छु भन्थेँ होइन ऊ चाहिँ रिग्रेटेड अ लट होइन अनि किन भन्दाखेरि बाहिर जाने प्रोसेस गरेर त्यही भएर त्यो प्रोसेस थियो अब त सबैले थाहा पाउनु भइहाल्यो होइन आई फेल्ड अनि त्यो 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 बाटोमा हिँड्दाखेरि चाहिँ फेल भइसकेपछि चाहिँ 1 वर्ष ग्यापै भयो त्यो ग्याप टाइममा चाहिँ अनि एक्सप्लोरेसन सुरु भयो क्या केही गर्नु थिएन त्यो भएपछि चाहिँ ट्राभलिङ सुरु भयो मेरो अङ्कल चाहिँ पुलिसमा अङ्कलको जहाँ जहाँ पोस्टिङ हुन्थ्यो म चाहिँ त्यहाँ घुम्न गएँ क्या सो त्यहाँबाट चाहिँ आउँदाखेरि चाहिँ म बच्चा बेलामा अब सोसियलहरू पढ्दाखेरि इतिहास भन्ने बित्तिकै चाहिँ अटोमेटिकली मेरो दिमाग भइरहे सब कुरा चाहिँ डाटाज एन्ड फ्याक्ट्सहरू सब आउने क्या अनि आई वाज रियली फेसिनेटेड अबाउट द वार द्याट ह्यापन्ड इन नेपाल द एङ्ग्लो नेपाल वार अनि पृथ्वीनारायण शाहको टाइममा वाट एभर ह्यापन्ड क्या आई रियली वान्टेड टु सर्च अबाउट इट किनकि अहिलेकै कन्टेक्स्टमा कति मान्छेलाई सोध्यो भने चाहिँ अब वाट ह्यापन्ड इन नेपाल भन्ने कुरो धेरैलाई थाहा नभइरहेको अवस्था पनि हुन्छ लट अफ थिङ्स ह्यापन्ड इन नेपाल एक्चुली लट अफ थिङ्स जुन चाहिँ अब हामी अहिले थर्ड वर्ल्ड कन्ट्रीमा बाँचिरहेको छौँ नि 1000 years अगाडि दिस वाज द फर्स्ट वर्ल्ड कन्ट्री एक्चुली होइन त्यो हेलेन अफ ट्रोय भन्ने स्टोरी छ नि त्यहाँ चाहिँ ट्रोजन वार हुन्छ किन भन्दाखेरि द्याट वाज द कस्तो भन्दाखेरि गोल्ड माइन ट्रोय भन्ने ठाउँ चाहिँ एकदमै ट्रेड रुटदेखि लिएर ठुलो धन सम्पत्ति भएको कन्ट्री मानिन्थ्यो नि सो 1000 years अगाडि चाहिँ त्यो प्लेस यता थियो क्या लिच्छवीको टाइम किरात टाइम अनि पछि राइजिङ मल्ल गोल्डन एज टाइम्सहरूमा त्यस्तो कन्डिसन थियो पछि आएर चाहिँ अब डार्क एजेसहरू सुरु भयो सो यो त डार्क एज पछिको अब कस्तो भने डेभलप भइरहेको पिरियड भनौँ न अहिले राइट न डेफिनेटली सो त्यो कुराहरू देखिसकेपछि चाहिँ त्यति बेलामा चाहिँ ओके आई सुड बिकम अ फिल्म मेकर त्यति बेलामा चाहिँ म डकुमेन्ट्री फिल्मसहरू बनाउँछु भन्ने सोच आयो हिस्ट्री च्यानल चाहिँ बिहानदेखि बेलुकासम्म हेरिन्थ्यो होइन अनि हिस्ट्रीमा जस्तै चाहिँ त्यो गट्सहरूको स्टोरी भाइकिङ्सको स्टोरी होइन फ्रेन्च स्टोरिजहरूलाई चाहिँ म एभ्री वेजमा निकाल्छु भनेर हिँड्दै जाँदाखेरि त्यस्तो नभइदिए चाहिँ म आर्मी बनिसकेको हुन्थ्यो 100%। किन आर्मी? किन प्लस टूमा फेल भइदियो पनि किन पास भए चाहिँ अब कस्तो भन्दाखेरि बुवाको अलिकति इन्फ्लुएन्स थियो अनि यताउति अनि आर्मी या आई मिन लाइक अब त्यो माथि फिजिकली म एक्चुअली भन्नुपर्दा करातेमा ब्ल्याक बेल्ट पनि थिएँ सो फिजिकली अब टु थियो अनि अब आर्मीको लागि आई थिङ्क अब त्यो आइक्यूदेखि लिएर यो जनरल नलेजहरू पनि थियो अनि होइन देशको लागि म के गर्छु पढाइ म गोली समेत थाप्छु भन्ने चाहिँ मेरो साँच्चीकै थियो त्यति बेला हुन्छ नि पछि अनि यो पार्टमा चाहिँ होइन अनि एक्सप्लोर गर्दै जाँदाखेरि चाहिँ ओके द्याट इज नट फर मी किनकि आई सुड इन्भेस्ट माई होल लाइफ फर द्याट सर्भिस फेरि विच इज अ भेरी ग्रेट सर्भिस किनकि त्यो भनेको त्यो ठाउँ भनेको छुट्टै रेस्पेक्ट छ क्या छुट्टै रेस्पेक्ट छ त्यो स्यालेरीको लागि पैसा कमाउनेदेखि लिएर त्यसको लागि हुँदैन इफ यु वान्ट रियली डु समथिङ देन युआर गोइङ इट नत्र चाहिँ त्यहाँ जानु पनि हुन्न क्या ट्रु अनि सो त्यो कुरा रियलाइज भइसकेपछि यो जर्नी सुरु भयो तैपनि आँट्न सकिनँ डाइरेक्ट फिल्म कलेज पढ्नलाई फेरि डर लाग्यो क्या भन्दाखेरि फिल्म बनाउन सकिएन भने हुन्छ आई वाज पढ्नुभन्दा अगाडि नै पढ्नुभन्दा आई वाज 19 नाइभ होइन अनि त्यति बेलामा अब इफ इन केस होइन अब त्यत्रो गऱ्यो फिल्म पनि बनायो तर पैसा सैसा कमाइन भने के हुन्छ मेरो लाइफ भन्ने त्यो एक किसिमको अब किनकि नो बडी वाज इन्टु इट नि त अनि 4 वर्ष अगाडि ग्रेजुएट पढ्नलाई 3 वर्ष चाहिँ 7-8 वर्ष पुरानो कुरा हो अरे 7-8 वर्ष 8-9 वर्ष अगाडि पुरानो त डिप्रेसिङै थियो इन्डस्ट्री त्यति बेला अफकोर्स यार किनकि त्यति बेलाको कस्तो भन्दाखेरि म नेपाली फिल्म इन्डस्ट्रीमा लाग्छु भन्दाखेरि म यस्तो फिल्म बनाउँछु भनेर हेर्नको लागि रोल मोडल थिएन त्यो बेला डेफिनेटली थिएन डिप्रेसिङै थियो अरे म पनि यस्तो पो हुन्छु भन्ने काइन्ड अफ थियो विथ रेस्पेक्ट इन माई सो अनि त्यति बेलामा चाहिँ अब कस्तो भयो नि आई हेजिटेटेड आई फेल्ट हुन्छ नि त्यसरी अगाडि बढ्ने त्यही भएर घरबाट पनि सम्झाउनु भयो होइन अनि एक्टिङ नपढ भनेर अब होइन भने इन्करेज गर्नुभयो सो द्याट
बिजनेस अथवा समथिङ एल्स पढ अनि त्यो पढ्यो भने चाहिँ यु क्यान अर्न मनी एन्ड यु क्यान मेक अ फिल्म वाइ बोदर होइन यु क्यान अर्न अ लट अफ मनी एन्ड मेक अ फिल्म। एउटा कुरा मैले तिमीलाई भनिहाल्छु यो इनिसियल डेजको मतलब यो जुन फर्स्ट इनपुट अफ इन्फर्मेसन आइडिया नै रङ छ है युथलाई पैसा कमाउनको लागि पैसा कमाऊ अनि पछि जे मन लाग्छ त्यो गर नट लाइक जे मन लाग्छ त्यो गर त्यसबाट पैसा कमाऊ बुलशिट कल्चर इज गोइङ अन डेफिनेटली भन्नुपर्दाखेरि जसले यो 40 पछि जीवन रमाउला भन्ने त्यो छ नि यु नेभर नो यार अफकोर्स द्याट्स वाइ डु इट राइट नाउ होइन बियोन्ड लाइक कसो भन्दाखेरि योर बर्थ एन्ड वेन वी पास वी सुड डु वाट एभर इज राइट फर अस। अनि अहिलेको जमानामा त डु वाट एभर यु वान्ट एन्ड मेक मनी आउट अफ इट भन्ने कल्चर हो विच इज भेरी पोसिबल विच इज डेफिनेटली पोसिबल होइन। अनि म भन्छु कि वाट एभर वी आर डुइङ राइट नाउ होइन वाज नट पोसिबल 5 years ब्याक नि त 2-3 years ब्याक नि त होइन नाउ इट सिम्स भेरी नाउ इज द टाइम नाउ यो टाइममा पनि कसैले चाहिँ अड्किरहेछ भने चाहिँ प्लिज डोन्ट डु इट। हामी यो कसो भने हामी 10 वर्ष अगाडिको टिनेजरहरू 28 वर्ष पुग्यो यार म 29 यस दिस गाइ इज यंगर यार दाइ नो भन यार प्लिज क्यारी अन भन्दै सो अनि त्यही भएर अहिलेको टाइममा चाहिँ कसो भन्दाखेरि नेपाल इज कम्प्लिटली डेभलपिङ। अब हामी कसो भन्दाखेरि इफ कसैले डेभलप गरिरहेको छैन भने नेपाललाई इन्टरनेटले डेभलप गरिरहेछ यार डेफिनेटली। सो कसो भन्दाखेरि दिस इज द कम्प्लिटली राइट टाइम फर स्टेपिङ इन। कसैलाई चाहिँ हुन्छ नि ओके म एकदम यस्तो काम गर्दैछु जसबाट चाहिँ इकोनोमिकल ग्रोथ केही हुँदैन भन्यो भने द्याट इज युर रङ माइन्ड सेट यु सुड बी एबल टु सेल एनिथिङ। एक्ज्याक्टली। अब मान्छेले मलाई कति सोध्छ कि त यसमा स्कोप छ भनेर कि अरे बाबा स्कोप बनाउने कुरा हो कि डेफिनेटली हुने कुरा होइन कि स्कोप त के पनि हुँदैन होइन डेभलप सोसाइटी भएको भए हुन्थ्यो तर यहाँ चाहिँ अनि स्कोप बनाऊ बी अ मास्टर अफ इट के रुल इट फर अ प्रिटी लङ अमाउन्ट अफ टाइम मोनोपोली गर्दैन तिमीले स्कोप बनाएर। डेफिनेटली फेरि यस्तो हो क्या अब माइन्डसेट पनि सोसाइटी के हुँदो रहेछ फर्स्टमा डक्टर भन्ने प्रायोरिटी पछि आएर इन्जिनियर पछि यो किन डेभलप भयो भन्दाखेरि डक्टर्सको जबमा पैसा आउन कहिले पनि रोकिँदैन क्या स्टेबल भयो किन भन्दाखेरि मान्छे बिरामी हुनु रोक्दैन। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ जस्तै फर इक्जाम्पल देखासेकी भयो किनभने अरूहरूले पनि डक्टरी गरेर कमाइरहेको छन् नि त सो तिमीले पनि त्यही गर के नयाँ नगर प्रुभन फ्याक्टमा नै जाऊ जस्तै डक्टरको सट्टा XYZ भन्ने एउटा के करियर भएको भयो र त्यसलाई चाहिँ मान्छेले 50 वर्षदेखि राम्रो गरेर आएको भयो मान्छेले त्यता डेफिनेटली XYZ गर अहिले अब अमेरिका जाऊ अस्ट्रेलिया जाऊ। अब कोही मान्छेले आफ्नो छोरी कसैलाई दिनु छ भने डक्टरभन्दा अगाडि त अहिले ग्रिन कार्ड होल्डर हुन थाल्यो नि टपमा। अब किन भन्दाखेरि इकोनोमिक फ्याक्टर इज प्लेइङ अ बिग रोल क्या एक्चुअली त्यहाँ कसो भन्दा अनर अथवा त्यो हुन्छ नि मान सम्मानको कुरा होइन मान सम्मान इकोनोमी जहाँ छ त्यहीँ आइरहेछ क्या एक्चुअली होइन त्यही भएर चाहिँ कसो भन्दाखेरि तिम्रो जर्नीमा हामी थियौँ तिमीले मेरो जर्नीमा मेरो फेल्ड जर्नीमा आर्मी बन्नेबाट चाहिँ तिमी अब फाइनली फिल्म मेकिङ जान्छौ घरबाट रङ इन्सपिरेसन आयो कि पहिला पैसा कमा त्यसपछि उजा भनेर डेफिनेटली कसरी पुग्यो त फेरि फिल्म मेकिङमै लास्टमा डेफिनेटली घरबाट त यति मिठो तरिकाले इन्करेज गर्नुभयो कि माई माइन्ड स्टार्टेड काइन्ड अफ चेन्जिङ होइन। अनि त्यो पछि बिबिए गर्छु भनेको फेरि त्यो सेमेट एक्जाम केहरू दिनु पाइनँ होइन सो बिबिएस जोइन गरेँ अनि बिबिएसमा चाहिँ अब पढ्न थालेँ अनि त्यति बेला सो सेकेन्ड इयर पुगिसकेपछि चाहिँ मलाई अब पढ्नै एकदम गाह्रो भयो क्या रातिभरि सिरिज हेरेर बस्ने हुन्छ नि मम्मी आएर है पढ भन्नु होइन म त अब भविष्य यही बनाउने हो भन्दै थिएँ सी टु गेट भेरी एङ्ग्री। अनि पछि भइसकेपछि अब पढाइको कुरा सोच्ने बित्तिकै प्रेसर यति लेभल हाई इट्स टु हार्ड क्या टु हार्ड। अनि त्यो फ्रेन्ड्स भन्ने सिरिज हेरे गरेर बस्थेँ होइन हेरेपछि यस्तो आनन्द आउनु थाल्यो क्या हाउ आई मेट योर मदर हुन्छ नि त्यो पछि चाहिँ के सोचेँ भन्दाखेरि अब निमेश र म त्यो मेरो कजन हो निमेश होइन अनि हि वाज ए भेरी यङ बोय त्यति बेलाको कति 18 होला त्यो होइन त्यसलाई ल आइज तर्म बनाएर सिरिज बनाउने भने त्यसले के पनि भने हो दाइ ल बनाउने भने क्या अनि कसरी बनाउने के आइडिया थिएन होइन ल फ्रेन्ड्स जस्तै बनाउनु पर्छ है। अनि पछि होइन अब त्यति बेला त फेरि यङ ब्लड भने नि यङ पिपुलले चाहिँ के छ भन्दाखेरि प्रोसेस देख्दैन सक्सेस देख्छ क्या तर म बनाउने होइन अनि पछि त हाम्रो होइन यस्तो हुन्छ सबले हेर्छ विल बी फेमस एन्ड अल अनि वी बिलिभड इट 100% अनि वी बिलिभड इट 100%। त्यो पछि चाहिँ बिबिएस पढ्दा चाहिँ अनि जे थियो लेख्न थालेँ कि लेखेका नै 3-4 months पछि चाहिँ थाक्यौँ होइन डेफिनेटली थाक्यौँ पेट्रोल अलिक कम भयो त्यो पछि अनि सेकेन्ड इयरको फाइनल इक्जाम त्यो बोर्ड इक्जाम दिने बेलातिर चाहिँ आई क्विट नै त्यति बेलामा चाहिँ अब आई क्यान्ट गो एनी मोर
भन्ने फिल नै भयो। अनि त्यति बेलामा अब ठ्याक्कै छोडेँ। अनि त्यति बेला फेरि यस्तो 3 लाख जुटाउन नि गाह्रो थियो त्यति बेला चाहिँ फिल्म कलेज। आजभन्दा 7-8 इयर्स अगाडि चाहिँ 3 लाखमा चाहिँ गरिन्थ्यो क्या। अहिले चाहिँ अब बढी छ होइन। अब कस्तो के चाहियो भन्दाखेरि अब मेरो बुवामा चाहिँ हाम्रो त्यहाँ हिन्दू सङ्घ भन्ने समथिङ थियो। अनि त्यति बेला दे रियली बिलिभ देयर। अनि सो अनि म पनि त्यहाँ गएँ। अनि गइसकेपछि अब ट्राभल पनि गर्न पाएँ त्यो थ्रुबाट। जोगी सोगी जस्तै बनेर हुन्छ नि, कपाल सपाल काटेर सेभ गरेर गेरु वस्त्र लाएर गएँ नि। कता कता होल फ्यामिली कि मात्र? म मात्र। अनि कहाँ पुग्यो? गुजरात पुगेँ। त्यो त उवाला स्टोरी भयो यार, म्यान हु सोल्ड हिज फरारी, द मङ्क हु सोल्ड हिज। काइन्ड अफ यार पुरा गुजरात गएँ होइन। द मङ्क हु ड्रप्ड आउट। आई बिकेम मङ्क फर लाइक 16 days होइन। अनि त्यो बाटो के थियो भन्दाखेरि इन्डिया पुगेँ क्या। अनि इन्डियामा चाहिँ हुन्छ नि मान्छेहरूले कस्तो, नेपालमा त त्यो लेभल अफ कस्तो भन्दाखेरि ब्लाइन्ड फेथ देखिँदैन यार। इन्डियामा म सेभ गरेर गिरु वस्त्रमा हिँडिरहेको थिएँ, टाढाबाट मान्छेले देख्ने बाबुजी प्रणाम भनिहाल्थ्यो। अनि अब मलाई के चाहियो भने आइलाई प्रणाम प्रणाम गरिदिने होइन। ट्रेनमा बसिरहेको बेला त बुढा मान्छेहरू हुन्छ नि अब 50s कोहरू आएर अनि बाबुजी आप इतने यङ समय में ब्रह्मचारी हो गए? जीवन का क्या करना है, ब्रह्मचारी तो है एभ्रिथिङ है भन्दै होइन। बाबा आई वाज सो इन्फ्लुएन्स्ड होइन। अनि रुद्राक्ष थियो मैले लगाइरहेको थिएँ। अनि रुद्राक्ष बाबाजी मुझे सेल गर्नु मिल्छ यताउति भने होइन। मैले टक्क खोलेँ दिएँ क्या। पैसा यसरी खोलेर दिन लगाइरहेको थियो। क्या गरेर आयो ले जाऊ भनेको त होइन। ट्रेनबाट फुत कुद्यो होइन। अनि खानेकुराहरू के किन्यो, कुदिसक्यो ट्रेनमा यस्तो कुदेर छिर्यो क्या। एन्ड ही अफोर्ड फुड। Nice. Oh my god, त्यति बेला फिल भयो कि बाबाजी बनाउनु इज भेरी कुल थिङ। सो मेनी पिपल आर बिकमिङ इट्स भेरी कुल। नट अ ब्याड करियर है। नट अ ब्याड करियर। पिपल विल बिलिभ यु इफ यु से लाइक हुन्छ नि पैसा यस्तो पर्स देखाएर ल के अरे। पहिला एउटा बाबाजी थियो नि आसाराम बाबु, निर्मल बाबा, मैले भनिहालेँ है। त्यति बेला भने अपना पर्स निकालो गर्थ्यो होइन। सक गरिदिन्थ्यो। अनि बाबुजी मेरो यता यसो भइरहेछ, मेरो फाइनेन्सियल यस्तो भइरहेछ भन्यो भने तेरो पास ब्रिफकेस है? हाँ बाबु तो फाल्दो उसे और खुद ही एक्लै यो कुन ठाउँ परिक्रमा गरेर आइज भन्थ्यो क्या। तेरो पास ब्रिफकेस है? हाँ बाबु कि नहीं बाबु तो खरिद ले घर जाले भन्थ्यो क्या। एनिथिङ इज टु सोल्ड गेट सोल्ड हुन्छ नि। Religion is such a nice business. It has become a very good business It is. because people are trapped in fear actually. Exactly. Solas is everything and people pay crores to buy solas. एकदमै। मेरो छोराको राम्रो हुन्छ भन्दै भने यसो हेरेर ल राम्रो हुन्छ भन्दै भने they will offer you anything यार। सो त्यो जोड्नेमा चाहिँ अब डिपली चाहिँ त्यो कुरा देखिए होइन। अनि फर्केर आउँदाखेरि चाहिँ जुन एटिट्युडमा हामी गएको थियौँ नि अब त्यति बेला चाहिँ भित्र इनर टर्मोइल भयो क्या हाम्रो त्यो बाबाजी ग्रुपमा। अनि 3-4 जना मात्र फर्किनु पऱ्यो। अनि पैसा चाहिँ केही थिएन होइन। जुन बेला चाहिँ एटिट्युडमा हुन्छ नि यो रुद्राक्ष ले लो गरेर पठाएको थियो नि। पछि चाहिँ रुद्राक्ष खरिदो क्या गरेर हिँड्नु परेको थियो क्या। अब त्यस्तो गरियो नि यार। ट्रेनमा घर नपुग्ला नि टेन्सन थियो यार। अनि एकजना दाइ हुनुहुन्थ्यो, एकजना भाइ थियो, उनीहरूले एकदम हुन्छ नि जसरी तसरी कहाँबाट पैसा जुटाएर अझै म त पेनीलेस थिएँ क्या। अनि हामीहरू यस्तो पाराले नेपाल छिर्यो होइन। ठ्याक्क भैरवामा छिर्दाखेरि त म हिँडेर काठमाडौँ पुग्छु भने जस्तो आयो लाइक आम अलाइभ, आइम इन माई कन्ट्री। कसले के गर्छ भैरवाबाट काठमाडौँ हिँड्न गाह्रै छ यार। त्यो बेला होइन यस्तो अनि 4 days and 3 nights को लाइक ट्राभल थियो। अनि बल्ल तल हुन्छ नि ल एउटा कोक खाइयो आज नेपाली भिडियो गफसप गरिदिने होइन। कोक खानुहोस् भने ओह माई लाइफ इज सेभ यार कोक खाइयो भन्ने टाइपको त्यस्तो लेभलमा पुगेको थियो क्या। जाने बेलामा चाहिँ लाइक किङ्स वेमा गइएको थियो क्या। तेरिका अब अनि फर्किँदाखेरि चाहिँ त्यो पाराले आइयो। त्यो पाराले आउँदाखेरि चाहिँ अनि त्यही बाबाजीले चाहिँ अब तिम्रो छोराको भाग्य चेन्ज भइरहेछ, मेरो एउटा कलेज खोलेको छु त्यहाँ पैसा लगाऊ भन्दै मेरो बुवा आमाले जुटाउनु जसरी भने दे डिन्ट ह्याभ मनी बट दे हेभ सो बिग फेथ क्या। अनि त्यति बेला चाहिँ पैसा जुटाएपछि मैले के भने त्यो कलेजमा किन जानु, मलाई चाहिँ फिल्म कलेज पढ्नु छ प्लिज, मलाई चाहिँ त्यसमा टेक्निकल लाइक एक्सरेहरूको बारेमा हुन्छ नि त्यो गर्ने। सो द्याट अब त्यो गरी चाहिँ जब राम्रो पाउँछ भने। अरे बाबा वाज बट द्याट बाबा इज भेरी अब कस्तो भन्दाखेरि नो व्याक बाबा वाइक काइन्ड अफ पर्सन। अनि
बट कसो भन्दाखेरि अब कसो भन्दाखेरि अब बट उसले जे भने नि यर लाइफ विल चेन्ज, यर सन्स लाइफ विल चेन्ज भनेको इट चेन्ज क्या, किनकि अब उनले चाहिँ आफ्नो ठाउँमा लिएर आउनको लागि भनेको म आफ्नो ठाउँमा गइदिएँ क्या. सो माई मम इज रियली भेरी सपोर्टिभ. आइ एम रियली अब के भन्नु, आई क्यान एक्सप्रेस इट दिस इन माई वर्ड्स. प्लिज डु. मम हेज बिन अलवेज सपोर्टिभ. अनि जति बेलामा चाहिँ नथिङ वाज मेरो छोराले केही गर्छ भनेर सी युज टु सी अ बिग ड्रिम. एकदमै. वेन नथिङ वाज देयर. अब त्यो बातीदेखि लिएर अब टिनेज टाइममा चाहिँ आई वाज काइन्ड अफ कस्तो भन्दाखेरि मिस्चिभ बिहेभ मेरो ब्याड रेकर्ड्सहरू थिए होइन, बट सी वाज देयर टु बिलिभ मी. या अनि सो के अरे त्यो पछि चाहिँ अनि म फिल्म कलेज जोइन गरेँ. त्यसरी चाहिँ मेरो फिल्म कलेजमा जर्नी सुरु भयो. सो अनि फास्ट फरवर्ड 3 years ग्रेजुएट भयो. ग्रेजुएट भएँ. ग्रेजुएट भइसकेपछिको स्टोरी के भन्दाखेरि अफकोर्स फिल्म बनाउने भन्ने कुरा थियो. तिमीले लास्ट हामीसँग कुरा गर्दाखेरि तिमीले डिप्रेसन गएर कुरा गरेको नि. सो द्याट वाज ड्युरिङ ब्याचलर कि द्याट डेफिनेटली यार. यो फिल्म कलेज पढायो भने मैले इजिली आनन्दले पढ्न पाइनँ. म फुल अन सिभियर डिप्रेसनमा थिएँ. ओके. 19 yearsदेखि सुरु भएको थियो. यो डिप्रेसन भन्ने मलाई बुझाउ त ब्रो. यार अब एक्चुअली डिप्रेसन इज अ भेरी कम्प्लेक्स थिङ होइन. र सिम्पली भन्दाखेरि योर इन्टेलिजेन्स वर्क्स अगेन्स्ट यु क्या. कम्प्लिटली. मान्छेले इफ यु आर मोर स्मार्टर एन्ड इफ यु आर डिप्रेस्ड देयर इज अ हायर चान्स. यो इट्स भेरी हाई चान्स. इफ यु आर मोर स्मार्टर होइन, इट्स भेरी हाई चान्स यु क्यान गेट ओभर इट. डेफिनेटली गेट ओभर इट कि गेट मतलब झन् त्यसको शिकार हुन सजिलो भयो भन्न खोजेको कि मैले चाहिँ. किनभने तिमीले त्यही भने होइन मलाई. होइन त्यसबाट निस्किन सकिन्छ. ओके. वेन यु इन्टेलिजेन्स इज अगेन्स्ट यु भनेको त इफ यु हायर. अब फेरि हो ओरे यु आर टु इन्टेलिजेन्ट यार. हो इफ यु आर टु इन्टेलिजेन्ट होइन एन्ड यर इन्टेलिजेन्स इज वर्किङ अगेन्स्ट इज भेरी ब्याड. डेफिनेटली. बट यु हेभ इन्टेलिजेन्स नि त टु ब्याकअप. यु हेभ स्टिल द सेम फोर्स सो द्याट कस्तो भन्दाखेरि यु क्यान क्वेरल विथ इट के. अनि कस्तो डिप्रेसनलाई अब कस्तो भन्दाखेरि यो चाहिँ एकदम बेसिक टर्मिनोलोजी है. तर कति मान्छेले चाहिँ स्याडनेसलाई डिप्रेसन भनेर बुझिहाल्छ क्या. जस्तो हुन्छ नि अब म डिप्रेस छु भने ब्रो के डिप्रेस भएर यार बी ह्याप्पी क्या, मलाई देखिनुहोस् हेर्नु यस्तो ह्याप्पी हुनुपर्छ. कोही मान्छेले इफ दे से आई एम डिप्रेस नेभर युज द्याट टेक्निक. इट डज नट वर्क. यु सुड नट डु द्याट. यु सुड नट कम्पेयर के. यु सुड नट कम्पेयर हुन्छ नि. किनकि नर्मल जो मान्छेले डिप्रेसनलाई देखाएको छैन त्यो मान्छेले त कुनै एङ्गलमा यसलाई रिलेटै गर्न सक्दैन. डिप्रेसन भनेको लेट्स से कसो भन्दाखेरि यो त होल बडीमा केमिकल इम्ब्यालेन्सै हो. जस्तो डोपोमिन भन्ने हर्मोन नै चाहिन्छ नि त मान्छेलाई ह्याप्पी हुनको लागि. ओके. नर्मल मान्छेले चाहिँ डोपोमिन मजाले प्रड्युस गर्छ क्या. लेट्स से 1 to 100 रेन्जमा नर्मल मान्छेले 60 to 70 प्रड्युस गर्छ क्या. डिप्रेसन हुने मान्छेले 2 प्रड्युस गर्छ क्या. सी द डिफ्रेन्स. सो एभ्री डे मान्छेलाई होइन 50भन्दा कम हुन थाल्यो भने मान्छेलाई बाँच्नै गाह्रो हुन्छ. 50भन्दा कम हुन्छ नि त्यो डोपोमिन हर्मोन भन्ने कुरा आउनु थाल्यो भने मान्छे हुन्छ नि वाट इज ह्यापनिङ माई लाइफ इज गोइङ कि यताउति केही पनि भएको छैन भन्ने हुन्छ नि. डिप्रेसनमा मान्छेले लिटरली 0.5 1 2 मात्र प्रड्युस गर्छ त्यो हर्मोन. नाउ यु क्यान इमेजिन हुन्छ नि मान्छे 4 years 5 years अफ डिप्रेसनमा जाँदाखेरि होइन हाउ आर दे लिभिङ. एक्चुअली तिम्रो स्टेट कस्तो थियो ब्रो? म त सिभियर डिप्रेसन एक्चुअली कसो भन्दाखेरि मैले त्यति बेला आफूले स्टडी गर्ने मौका नि पाएँ होइन. म त सिभियर डिप्रेसनमा नि गइसकेको छु. डिपर्सनलाइजेसन भन्ने एउटा टर्म रहेछ क्या. डिपर्सनलाइजेसन. त्यो भने चाहिँ कस्तो भन्दा तिमी मेरो अगाडि छौ भने यो रियल मान्छे हो कि एउटा अब्जेक्ट हो भन्ने छुट्याउनु पनि गाह्रो हुने क्या. लाइक यो त उनी भयो तिमी त रियालिटीमा नै आफूले राख्न सकेनौ. एक्ज्याक्टली. आई मिन कन्फ्युज हुने क्या. कन्फ्युजनको लेभल चाहिँ यति हाई कि होइन. अनि कसो भन्दाखेरि अब तिमीलाई अहिले हामी कम्युनिकेट गर्दाखेरि त अहिले अब मैले तिम्रो आँखामा हेऱ्यो भने तिम्रो फिलिङ बुझ्न सक्छु टाइप अफ कुरा हुन्छ नि. ओके. त्यति बेलामा ओके त्यसको आँखामा गएर घोषिदिइहाल्यो भने केही हुँदैन कि बिकज कसो भन्दा यो डल हो भने जस्तो हुन्छ नि. काइन्ड अफ कस्तो भन्ने अब यसलाई डिस्क्राइब गर्न अलिक गाह्रो छ होइन. बट त्यो लेभल अफ फ्रेम हुन्थ्यो. अनि मैले एकचोटि सिभिल मलमा गएको थिएँ टोइलेट. अनि त्यो पछि फर्किँदाखेरि त म यति कन्फ्युज भएँ कि होइन मैले बाहिर जाने ढोकै नदेखेँ क्या. टोइलेटबाट. अब जस्तो यो कोठामा छु भने ढोका त यहीँ छ नि. यो त कन्फ्युजनको पुरै होइन नि. अन्त म खोजेँ क्या कहाँ छ ढोका भनेर होइन. अनि त्यसपछि एउटा भाइले चाहिँ मोप गरिरहेको थियो क्या. बिस्तार सोधेँ भाइ यहाँबाट बाहिर जाने ढोका कहाँ छ भने क्या. त्यसले मलाई ट्वा पऱ्यो हेरेर होइन त्यहाँ छ भने यस्तो हेरेर त ओ माई गड ढोका त यहाँ रहेछ
हुँदैछ, वाट इज ह्यापनिङ टु मी। अनि त्यो कुराले एउटा मेरो साथीको चाहिँ अनि छोरीको बर्थडे मनाउने थियो, थानकोट जानुपर्ने थियो, उसले बोलायो होइन, म आउँछु नि भने म कति ठाउँमा मिटिङ्सहरू साथीहरू बोलाउनु लुक्थेँ क्या। एक्चुअली म हराउनुको एक्चुअल रिजन भन्दाखेरि आई वाज सिभियरली डिप्रेस क्या, घरभित्र पछि आइएम सेफ। अनि द रियलाइजेसन अफ वुड नट द रियलाइजेसन अफ डिप्रेसन वुड मेक यु मोर डिप्रेस्ड, म त डिप्रेस छु यार, म त डिप्रेस छु यार, झन् डिप्रेस हुन्छ होइन। एक्चुअली डिप्रेसन मात्र यस्तो डिजिज रहेछ होइन, जसले क्यान्सर छ भने मलाई क्यान्सर छ भने मान्छेलाई झन् इफेक्ट गर्दो रहेछ, मलाई डिप्रेसन छ भने रियलाइज गर्नु अलिक कम गर्दो, यु स्टार्ट रियल एक्सेप्टिङ क्या। नाइस, एक्ज्याक्टली। डिप्रेसन भने यस्तो रोग हो होइन जसलाई चाहिँ यु स्टार्ट त्यो रियल लाइफमा मान्छेले एक्सेप्ट गर्न नसक्दाखेरि चाहिँ मान्छे डिप्रेस हुन्छ क्या। ओके, सो इट्स गुड टु बी upfront about it. Yeah, do it. It will actually help actually. Because there are a lot of people who does not understand it and कति बोलिरह यार त मात्र डिप्रेस छ, म पनि छ नि भन्ने हुन्छ होइन। हजुर यो कुराले त एकदम फेरि यस्तो हुन्छ क्या, नर्मल कन्डिसनमा कसैले तिमीलाई गाली गर्दियो अरे, त्यसले तिमीलाई 1-2 दिन चाहिँ कस्तो भन्ने बनाइदिन्छ नि। तर डिप्रेस मान्छेलाई चाहिँ गाली पनि गरेन, यसरी हेर्दै मात्र भने पनि महिनौसम्म त्यसले एउटा ह्याम्पर गर्छ क्या। इमेजिनेसनमा आउँछ यो कुराहरू, लाइक 10 महिना सुत्न सक्दैन। I mean, have you been through that? 9 months of not sleeping. Not sleeping as in literally not sleeping? Literally not sleeping, यार। मान्छे कसरी बाँच्छ अनि? बाँच्दो रहेछ, लुक एट मी, आइम लिभिङ। अनि सुत्दै सुत्दैनौ? यस्तो हुन्थ्यो, सुतिन्थ्यो होइन, अनि चिम्म गर्थ्यो, अनि आवाज बाहिरको आइरहन्थ्यो, कार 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 कार। अब त्यो थट्स इज लाइक भने नि देयर इज एनिमी इनसाइड योर हेड, इट रियली वान्ट्स टु लाइक डिस्ट्रोय यु क्या, ड्यामेज यु होइन। यु वान्ट टु फेरि नट गेट ड्यामेज क्या, यु वान्ट टु लाइक होइन त्यस्तो होइन, म तैँले भने जस्तो हुन्छु र भन्थ्यो, त्यसले फेरि होइन त यस्तो फ्याक्ट्स बच्चादेखिको हुन्छ नि, त किन सबभन्दा खतम छस् भन्ने कुरा निकालिदिन्छ। यताबाट आफूले कन्सियसली होइन यो गलत हो भनेर जुदिन्छ। हो जति बेला मान्छेले जुझ्न रोक्छ नि, पिपल डिसाइड टु टेक ब्याड स्टेप इन लाइफ, लाइक सुसाइड। या तर जुझ्नु नै पर्छ। ओके, इट्स भेरी हार्ड, किनकि फेरि यस्तो हो क्या, थट इज अ एनर्जी। ओके, सो इफ यु झन् एउटा म भनिहाल्छु तिमीलाई होइन, म डिप्रेस छु भनेर म के गर्नु सक्दैन भनेर झन् त्यो मान्छे लोमा आउँदैन र कि म डिप्रेस छु अब म लड्न। त्यो चाहिँ हो एक्चुअली कस्तो भने डिप्रेस छु अब म केही नि गर्न सक्दिनँ इज अ भेरी रङ स्टेटमेन्ट होइन। म डिप्रेस छु बट आई क्यान कम ओभर इट या, त्यो चाहिँ थिङ्किङ हो क्या। म डिप्रेस छु फाइन, एक्सेप्टिङ इट क्या। ओके, वाट क्यान वी डु? ओके, म डिप्रेस छु, अरूलाई भएन, कति क्वेसन चाहिँ यसलाई किन भने मलाई मात्र किन भयो, किनकि इट्स लाइक कोही मान्छेलाई क्यान्सर लागेछ। ओके, इट्स कसलाई पनि नलागोस्। ओके, तर क्यान्सर लागेछ, जो कोही नर्मल मान्छेलाई भन्यो उसलाई क्यान्सर लागेछ, ओहो बिचरा उसलाई क्यान्सर लागेछ भन्ने हुन्छ क्या। तर डिप्रेसन भयो भने त्यो बिचरा भन्ने कुरै आउँदैन क्या, भन्नाले जेन्युन सिम्प्याथी निस्किन्छ नि त बाहिर। फिजिकल कसैको कसैलाई एक्सिडेन्ट भएको छ, कसैको खुट्टामा चोट परेको छ, कसैको हात छैन भन्यो भने यु हेभ कम्प्यासन फर द्याट पर्सन क्या। तर डिप्रेसनमा देखिँदैन केही पनि, तर त्यो मेन्टल क्यान्सरै हो क्या एक्चुअली। यो लेभलमा त्यसले आफूलाई डेटोरेट गरेर आएको हुन्छ कि थिङ्किङ प्रोसेसै नर्मल हुँदैन क्या। अनि हाम्रो वरिपरिको सोसाइटीहरू सपोर्टिभ छैन कि है, एकदम भनेन कि त एउटाले हप्काउँछ चुप्लाक जे पाइदिएको कुरा छ, के डिप्रेस छ बाहिर चाहिँ यता घुम यताउता त्यस्तो टाइपको क्याटेगोरी छ। अर्को चाहिँ अब फेरि अर्को चाहिँ मलाई हेर्न कहाँ छ कम्पेरिजनमा गइदिन्छ क्या। डेफिनेटली। अनि सो हाउ डिड यु केम आउट अफ इट? एक्चुली आई फाउट एन्ड फाउट, किनकि अब त्यो भने 9 months अफ स्लिपमा चाहिँ कसो भन्दाखेरि थट्सको वार हुन्थ्यो क्या। लाइक यताबाट चाहिँ हुन्छ नि कसो भन्दाखेरि गाली आइरहन्थ्यो दिमागबाट, यताबाट चाहिँ जुदै गरिन्थ्यो, जुदा र बिहानको 4-5 हुन्थ्यो क्या फेरि भोलिपल्ट। तर त्यो कुराले चाहिँ एकदम हुन्छ नि त्यो अब धेरै कुरा चाहिँ डिभास्टेटै गर्थ्यो क्या। कतिसम्मको तिमीलाई फरक पारिदियो यार? हामी लाइक त्यति बेला चाहिँ कतिसम्म कुरा बिगारिदियो तिम्रो लाइफ? धेरै बिगाऱ्यो। मैले 22 yearsमा चाहिँ एउटा कम्पनी खोलाएको थिएँ, म निमेश र मेरो दाइ मिलेर। अनि यो पनि अहिले जस्तो गर्न खोजेँ त्यस्तै नै हो होइन। तर म सिभियर डिप्रेसनमा थिएँ, अनि 1 वर्षसम्म वी रन, अनि पछि ऊ कुन्डन रनिङ। अनि त्यसले बेहालै बनाइदियो। अनि फिल्म कलेजको जोर्नीमा पनि अब कस्तो भन्ने, अब थिएँ पढाए जस्तो थियो नपढाए जस्तो थियो, बट आई ह्याड माई ओन जर्नी क्या। अनि त्यो डिप्रेसनमा चाहिँ तिमी कसरी पुग्यौ? इफ आई क्यान, हामीले त्यो कुराहरू एक्चुली यो चाहिँ भेरी कम्प्लेक्स प्रोसेस हो होइन। 24 yearsमा चाहिँ मैले रियलाइज गरेँ कि आई वाज बुलिड इन माई चाइल्डहुड। अनि तर त्यो मेरो कन्सियसली मैले भुलिसकेको थिएँ त्यो कुरा। डिप्रेसनमा कोही मान्छे छ भने के छ भन्दाखेरि कन्सियसली सबै कुरा भुलिसक्छ कि। जस्तो अब सपोज अनुपलाई होइन 3 वर्ष, तिमी 3 वर्षको उमेरमा समथिङ केही भएको थियो अरे,
10 वर्षको उमेरमा के भएको छ, अब यो 28 भनेको त्यो कुरा त तिमीले ओभरकम गरिसक्छौ क्या। त्यो दिमागमा दिनमा मान्छेले 67 to 66,000 थट्स थिङ्किङ गर्छ क्या। त्यति बेलासम्म कुनै पनि थट्समा आउँदैन क्या यो कुरा। बट सबकन्सियस भने यस्तो स्पेस हो, त्यहाँ चाहिँ जन्मेदेखिको एभ्रिथिङ इज रेकर्डेड। अनि त्यो कुराले चाहिँ अझै पनि एक्टिभ हुँदो रहेछ। स्कुल कलेजेसहरूले यो कुरालाई अलिकति ध्यान दिनु पऱ्यो, ध्यान दिनु पऱ्यो। सो स्कुल कलेज कसले चलाउनु भएको छ भने इफ यु आर नट सेन्सिटिभ टुवर्ड्स कसो भन्दाखेरि इमोसन्स एन्ड इन्टेलेक्ट अफ द स्टुडेन्ट, यु will push them to depression. Definitely. Maybe in next 20 years. Maybe in next 20 years there will be a lot of depressed people. अब यो फेरि इट्स अ भेरी ब्याड थिङ टु से होइन, तर स्कुल कलेजले आफ्नो अप्रोचेस चेन्ज गर्नै पर्छ क्या। किनकि होमवर्क गरेको छैन आफ्नो तरिकाले तलाउँछ, बच्चाको फेरि डिफ्रेन्ट काइन्ड हुन्छ। कोही बच्चा हुन्छ कि के भनेपछि पनि टिपिदिइहाल्छ कि, कोही हुन्छ कि अलिकति भनेपछि टिप्छ, कोही हुन्छ कसैलाई टिप्दै टिप्दैन जे गरे पनि अलिक छट्टु हुन्छ, त्यसलाई चाहिँ मार्क उठिन्छ, कोरा बनाइन्छ हुन्छ नि। ओके, यो कुराले चाहिँ समाजको पोटेन्सियल डनहरू प्रड्युस हुन्छ क्या। ए ओके होइन, नत्र उसले यो एङ्गरलाई चाहिँ त्यो तरिकाले लग्न किनभने कतै न कतै उसले आफ्नो त्यो कुटाइकोलाई चाहिँ कतै न कतै एक्सप्रेस गर्न खोज्छ। उसले भुलिसक्छ कि मलाई टिचरले कुटेर भयो, तर ठुलो भइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि उसले जो कसै अथोरिटी देख्ने बित्तिकै रिसाउनु थाल्छ क्या। जसले नि उसलाई अलिक अथोरिटी देखाउँछ नि कि ऊ अब मान्छे कुट्टिँदै हिँड्ने अलिकति कसै डेस्परेट ह्युमन बिङ बनिदिन्छ। त्यसरी चाहिँ ऊ कसो भन्दाखेरि यो चाहिँ कसो भन्दा बडी र माइन्डको सर्भाइभिङ मेकानिजम हो क्या। नत्र चाहिँ कसो हुन्छ भन्दाखेरि उसले त्यो गर्न सकेन भने आफूभित्र पिल्सेर बस्छ, अथोरिटीसँग एकदम देख्ने बित्तिकै डराउने, सेक हुने। इभन 35-40 इयर्सको मान्छे चाहिँ हुन्छ नि आफ्नो बोसको अगाडि आउने बित्तिकै चाहिँ केही गर्न नसक्ने हुने। सो ट्रु। अनि डेफिनेटली यो किन भन्दाखेरि बच्चादेखि द वे यु वेयर कस्तो हो नि, द वे यु वेयर ब्रड। सो तिमीलाई चाहिँ 24मा तिमीले के रियलाइज गर्यो? बुलिड भइसक्यो कुरालाई चाहिँ यु रियलाइज। अनि डज द्याट रियलाइजेसन हेल्प यु टु कम आउट? डेफिनेटली वान्स आई सी द्याट। फेरि यस्तो हो, सो इट वाज द रियलाइजेसन। फेरि यस्तो हुन्छ है, मैले अहिले हुन्छ नि कसैलाई भने ओके बच्चा बेलामा चाहिँ वाट एभर ह्यापन्ड इन यर लाइफ त्यो कुरालाई चाहिँ रियलाइज गर्यो भने इट विल एन्ड भन्दाखेरि मान्छेले चाहिँ कसो 1 देखि 10मा चाहिँ 2 लेभलमा देखिदिन्छ क्या, त्यसलाई 9 लेभलमा देख्नुपर्छ क्या। त्यो सिइङ इज अ भेरी डिफरेन्ट प्रोसेस। यु हेभ टु सी, विटनेस इट, नट जस्ट गेट इन्फर्मड। देयर इज डिफरेन्स बिट्विन इन्फर्मेसन एन्ड रियलाइजेसन। एनीबडी नोज वाट टु डु। कसो भन्दाखेरि चोर्नु हुँदैन, हत्या गर्नु हुँदैन भन्ने कुरा सबलाई थाहा छ, इभन हत्यारालाई थाहा छ, तर उसले हत्या गर्छ। हि इज नट रियलाइज। जो रियलाइज छ उसले हि इज जस्ट इन्फर्मड। एभ्रिबडी इज इन्फर्मड। अबको टाइम यस्तो हो कि यु सुड नट गेट ओन्ली इन्फर्मड, यु सुड गेट रियलाइज। डेफिनेटली। ओके, सो 24 वर्षमा चाहिँ यु केम आउट अफ या 24 वर्षमा चाहिँ म आउनु पाएँ। अनि त्यसपछि त पुरा संसारै रङ्गिन देख्न थाल्यो। ए बेबी। फेरि डिप्रेसनपछि यस्तो रहेछ, अब एन्जाइटी हुने खत्तम कुरा हो एउटा हुन्छ नि, त्यो पनि पास गरियो। तर त्यस बेला डिप्रेसन चाहिँ आउट भइसकेको थियो, एन्जाइटी चाहिँ पाक्यो। एन्जाइटीले गर्दाखेरि चाहिँ यस्तो हुन्छ कि अब यहाँ बसिरहेको चाहिँ सिलिङ खसेर मेरो टाउको फुटाए जस्तो चाहिँ इमेजिन भइदिन्थ्यो। मलाई एन्जाइटीको प्रब्लम छ ब्रो हो, तर त्यस्तो सिलिङ खस्छ भन्ने त हुँदैन। तर मलाई चाहिँ म केही कुरालाई चाहिँ लास्टै धेरै ठुलो बनाइदिन्छु कि। जस्तै फर इक्जाम्पल अब कतै ठोकेर खुट्टामा घाउ लाग्यो भने अब यो हुने हो कि एक्सरे गर्दाखेरि यसमा ठुलो केही हुने हो कि रोग लाग्ने हो कि खुट्टा काट्न पर्ने हो कि त्यस्तो कुरा दिमागमा आइदिन्छ कि मेरो। होइन, अनि कतिपय कन्ट्याक्टसँग चाहिँ अहिले इम्प्रुभ पनि भएको। जस्तै बिजनेसको कन्ट्याक्टमा ल यो डिसिसनले म बर्बाद हुने हो कि ऊ हुने हो कि यसले मलाई यस्तो भन्थ्यो ऊ हुने हो कि टाइप हुन्छ नि, एकदमै एक्जाजरेट गरिदिने बानी छ कि मेरो चाहिँ। डेफिनेटली हो। अब यो चाहिँ हेर 90% मान्छेको छ यार, कतिले चाहिँ भन्दैन फेरि माचो हुन्छ क्या। मलाई त अल्फा लेट्स नट बी अल्फा। इफ यु वान्ट टु लिभ अ भेरी गुड लाइफ लेट्स बी या भेरी अवेयर्ड बेटा। एक्चुली हो। अब जस्तो तिमीले भन्यो नि त्यो, अब कतिलाई चाहिँ के हुन्छ भन्दाखेरि अब मुटु ढुकढुकाली बढी भइदियो भने अथवा वाट एभर भइदियो भने आम गर्न कोल्याप्स हुने कुरा चाहिँ थिङ्किङै आइदिन्छ क्या। यो चाहिँ डर हो क्या, फियर। ओके, फियरलाई देख्न सकिँदैन, बट फियर इज भेरी ट्रु, राइट? भेरी ट्रु। आई मिन इट्स अ भेरी कस्तो भन्दाखेरि फियर किन छ हाम्रो सिस्टममा भन्ने कुरा हो क्या। द्याट पिपल शुड रियलाइज फियर किन छ हाम्रो सिस्टममा। फियर यो सिस्टममा किन छ भन्दाखेरि फियर ट्राइज टु प्रोटेक्ट यु, प्रोटेक्ट मी। किन भन्दाखेरि अब तर फियर इज सच अ अनइन्टेलिजेन्ट थिङ, त्यसले प्रोटेक्ट गर्ने टाइममा इट विल डिस्ट्रोय यु क्या। वी सुड बी मोर इन्टेलिजेन्ट देन फियर। फियरलाई चाहिँ अनि हामीले तलाउन सक्नुपर्ने छ क्या। द्याट इज कल्ड अवेरनेस। ओके, द्याट इज अवेरनेस। क्या यो
छोइरहेको छ क्या मलाई आई होप तपाईँलाई पनि छोइरहेको प्लिज सो मुभिङ अन होइन त्यसपछि चाहिँ आई थिङ्क तिमीले लास्ट टाइम मलाई भनेको चाहिँ त्यसपछि तिम्रो लाइफमा विटनेस राइटिङ भन्ने कुरा आयो डेफिनेटली या विटनेस राइटिङ चेन्ज एभ्रिथिङ लाइक एन्ड आइ एम ट्राइङ टु अप्लाई दिस इन माई लाइफ एज वेल बिकज यो 2 दिनको वर्कसपमा चाहिँ मैले सिकेको एउटा खतरा कुरा चाहिँ के भन्दा विटनेस राइटिङ हो होइन विच अनिश इज गोन डिस्क्राइब वाट इज विटनेस राइटिङ ओके अब मेन कुरा त कस्तो भन्दाखेरि आइ एम अलवेज थ्याङ्कफुल टु मिट पिपल लाइक अनुप मेरो लाइफमा आउनु हुने नि एउटा भेरी ब्युटिफुल थिङ हो यार ओके थ्याङ्क यू फेरि रोमान्स रूपमा लिँदैला फेरि भेरी स्ट्रेट पिपल हामीलाई फिमेल मनपर्छ ओ एक्ज्याक्टली नो डाउट बट रेस्पेक्ट टु एभ्रीबडी त्यही हो कस्तो भन्दाखेरि अनुप एक्चुली मेरो कुरा कहाँबाट आयो यसरी जोड्छु म अनि एक्चुली कस्तो भन्दाखेरि देयर आर सम काइन्ड अफ पिपल हु डज कसो भन्दाखेरि ओके राइट अर रङमा इफ दिस इज राइटमा चाहिँ मेरो इमोसन मेरो भावना मेरो जिद्दीपना छोडेर म फलामकै चुरा चपाउनुपर्छ बट दिस इज द राइट थिङ भन्यो भने चपाउने मान्छेहरू हुन्छ दे आर भेरी फ्यु अनि अनुप इज भन्नु त थ्याङ्क यू किनकि यो टाइममा अब हियर्स अफकोर्स हेर यो आई मिन हियर्स अकम्प्लिट लट अफ थिङ्स आई मिन सिरियस जेन्युनली बट दिस गाई केम टु वर्कसप फोन गरेँ मैले त एकजनालाई पठाउँछु भन्ने होला भन्न थाने उसले भन्यो म आउँछु भन्छ यार आयो एन्ड यस्तो हम्बली र लाइक चाइल्ड लाइक कस्तो भन्दाखेरि आफूलाई ओपन गरेर हि एक्स लट अफ थिङ्स आई एम रियली ब्लेस्ड टु मिट people like you, brother. Thank you, man. Same here. And I think this was meant to happen. This was meant to happen. This was meant to happen. मैले सपनामा देखाएको थिएँ क्या होइन अनि अब विटनेस राइटिङ भने के हो भन्दाखेरि ओके त्यो म यस्तो स्टेट अफ लाइफमा गइसकेको थिएँ कि मसँग दुइटै अप्सन थियो आइदर क्विट अर आइदर नट क्विट सो आई चुज नट टु क्विट सो आई अर्ज एनीबडी किनकि हेर डिप्रेसन जस्तो झुरेस्ट स्टेट लाइफमा चाहिँ पाउन गाह्रै छ किन मान्छे त्यो स्टेटमा नपुग्दाखेरि चाहिँ क्विट गर्न खोज्छन् ओके कति मान्छे अहिले नै डिप्रेसनकै स्टेटमा गइरहेछन् माई हार्ट गोज टु यु राइट आई हेभ बिन थ्रु द्याट नेभर एभर क्विट जस्ट ह्याङ इन इफ इट टेक्स 1 year to hang in just hang in 2 years 5 years don't quit after that sun will shine again nice definitely yaar it has to happen यो नेचरको कस्तो भन्दाखेरि प्याटर्न इज सो कस्तो भन्दाखेरि सफरिङबाटै सुरु हुन्छ क्या पहिला सुरु चाहिँ कस्तो भन्दाखेरि बच्चाको टाइम भन्ने बित्तिकै दे डोन्ट नो सफरिङ जोयफुलनेस एक्सटेसी तर एउटा यस्तो पोइन्ट आउनु थाल्छ कि लेट्स चाहिँ अब टिनेज सकेर 20s को टाइमहरू हुन्छ नि 20s to 30 टाइम इज मान्छे जे पनि गाह्रो कन्फ्युज टाइम क्या यो टिनेज टाइम हर्मोन स्टार्ट्स टु ग्रो अनि फनी थिङ्स स्टार्ट्स ह्यापनिङ इन लाइफ होइन अब मान्छेलाई एक्सट्रिम लेभलमा लभ परिदिने मोहब्बत भइदिने यही टाइम हो तिम्रो लागि त म के भन्नु तारा तोडेर ल्याइदिन्छु भने इट्स रियल फर देम मेबी इट्स नट रियल फर यु राइट नाउ फर मी वी आर भेरी प्र्याक्टिकल होइन मेरो पनि यार तारा तोड्ने लेभलमा थिएँ यार हात चाहिँ काटिने यार काट्यौ तिमी तारा तोड्नेमा भर्यो यार तर अहिले सोच्दाखेरि चाहिँ रमाइलो लाग्छ एकदम रमाइलो लाग्छ यार यो लाइफको अचिभ हुन्छ एउटा के कुरो अजिब लाग्छ भन्दाखेरि चाहिँ होइन जे कुरा नरमाइलो थियो नि पहिला त्यो चाहिँ अहिले सोच्दाखेरि रमाइलो लाग्छ एकदम जे कुरा रमाइलो थियो नि त्यति बेला अहिले सोच्दाखेरि नरमाइलो लाग्छ कि डेफिनेटली यार के हो कि कस्तो नेचर हो कि उल्टो हुनु जे हो त्यही हुनु पर्दैन पहिलाको रमाइलो कुरा अहिले सोच्दा रमाइलो लाग्नु पर्ने हो अनि अहिले नरमाइलो लाग्छ भने अहिले यु स्टार्ट टु मिस द्याट नि त होइन अनि अहिले पनि भइदियो हुन्थ्यो यताउता हुन्थ्यो टाइपलाई सोचेर चाहिँ अलिकति मिसिङ टाइपको नरमाइलो भनौँ नट लाइक नरमाइलो नस्टाल्जिया डेफिनेटली त्यही त लाइफ इज अ भेरी कम्प्लेक्स फेनोमेना फर पिपल हु आर नट लुकिङ लाइफ इन अ डिफ्रेन्ट पर्सपेक्टिभ किनकि मान्छेको त 60 yearsै जान्छ क्या 70-80 लाइफै जान्छ यही कुरा फिगर आउट गर्दाखेरि अब हामी यस्तो ब्लेस्ड टाइममा छौँ कि लाइफ रिलेटेड इन्फर्मेसन पनि हाम्रै अगाडि अभाइलेबल छ यु जस्ट निड टु क्लिक इट डेफिनेटली क्लिक इट त्यति गरे पुग्छ क्या
अनि मेन कुरा चाहिँ हो कि अब यो बच्चा बेलाको टाइम भन्ने बित्तिकै एभ्रिथिङ इज अटोमेटिक टु यु अनि त्यति बेला सेलको ग्रोथ पनि यस्तो फास्ट भइदिन्छ कि होइन सेलको ग्रोथ फास्ट हुनु भनेको मतलब एनर्जी इज राइजिङ क्विक भेरी क्विक भेरी ड्याप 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 हुन्छ नि अनि त्यही भएर सानो के अरे बच्चालाई रोग हत्तापत्ता नलागिदिने कतिलाई लाग्छन् तर रुगा लाग्दै निको भइदिइहाल्ने 2 दिनमा होइन 10 ठाउँमा घुमायो भने पनि बच्चा राति सुत्ने बेला फ्रेस सुत्दिने उठ्दाखेरि फ्रेस उठ्दिने त्यो इम्युनिटी भन्छ न इम्युनिटी भेरी डिपली एनालाइसिस गर्यो भने इट्स अल अबाउट एनर्जी क्या एनर्जी सो अब त्यो पछि एउटा टिनेज भन्ने टाइम आउँछ त्यो यस्तो टाइम हो कि त्यसमा चाहिँ कसो भन्दाखेरि एनर्जी त छँदैछ अगाडि नै बढ्ने एनर्जी हो त्यही भएर त कसो भन्दाखेरि 1920देखि 25-26को स्पोर्ट्स एथलिट्सहरूको उनीहरूको बडीको मुभमेन्टको मेकानिजमै फरक भइदिन्छ नि त्यही भएर त यङ प्लेयर कसो भन्दाखेरि पोलिटिसियनमा चाहिँ अलिकति कसो भन्दाखेरि मच्योर भएकै राम्रो तर खेलाडीमा चाहिँ यङ भन्ने किसिमको जुन ट्रेन्ड हुन्छ नि कारण त्यही हो क्या एनर्जी हो क्या बडीले रिजेनेरेट गरेछ हुन्छ नि जति कुदे पनि हुन्छ नि रिजेनेरेट गर्छ 30-35 पछि अलिक रिजेनेरेसन कम भइदिन्छ क्या त्यो केसमा चाहिँ टिनेजको केसमा के भइदियो भन्दाखेरि उसको अब इमोसनको कुरा आयो क्या जुन चाहिँ बच्चा बेलामा धेरै एक्सपिरियन्स नगरेर न्यू इमोसन्सहरूमा चाहिँ हुन्छ नि अग्रेसिभनेस आउनु थाल्छ क्या अग्रेसिभली चाहिँ यो वाइल्ड त्यही भएर चाहिँ स्कुलमा हुन्छ एडोलेसेन्ट टिनेजलाई चाहिँ अलिक ह्यान्डल राम्रोसित गर्नुपर्ने हुन्छ बट दे आर ह्यान्डलिङ इन अ भेरी ब्याड वे तिमीहरू टिनेजर हो तिमीहरू भने मान्दैन तिमीहरूलाई भएर यो अनि हुन्छ तिमीहरू यो खान्छौ त्यो गर्छौ उस्तै परे ठटाउँछौ नि उस्तै परे ठटाइदिन्छ भने ठटाइदिन्छ अब त्यो त्यही हो क्या त्यो अवेरनेस नभए मान्छेले स्कुलै नखोल्नु यार मन्दिरभन्दा इम्पोर्टेन्ट कुरा हो कि मन्दिर अफकोर्स स्कुल इज एभ्रिथिङ बट स्कुलमा सबभन्दा नराम्रो कुराहरू भइरहेछन् होइन किनकि त्यो एग्रेसिभली कसो भन्दाखेरि रिलिज हुनु खोजेको इमोसन्सहरूलाई अब लभ गरेर पनि कुटिदिन्छ यार लभ यार रोकिन्छ र भने होइन त्यो इमोसन त त्यो यस्तो प्लेजेन्टनेस ऊ यार जुन र तारा तोड्ने मान्छेलाई अब लठीले रोक्छ अरे यार So how would you relate this with witness writing? या बिस्तारै आउँदाखेरि चाहिँ त्यो यो टाइममा चाहिँ के हुन्छ भन्दाखेरि इमोसन यति अग्रेसिभ हुन्छ कि त्यो मान्छेलाई थाहा छैन इमोसन धेरै अग्रेसिभ हुन्छ मलाई एक दिनको लागि राष्ट्रपति बनाइदियो भने म पुरा चेन्ज गरिदिन्छु भन्ने कुरा त्यो इमोसन आइदिन्छ क्या तर सकिँदैन है फेरि टिनेजमा चाहिँ कस्तो भन्दा एनर्जी हुन्छ अवेरनेस हुँदैन क्या सो टिनेजमा चाहिँ सबैले सिक्नुपर्ने कुरा भने अब कम्पनी खोल्यो भने पनि हुन्छ नि टिनेजलाई चाहिँ के मजा लाग्छ भने 24 इयर्समै म बिलिनियर हुन्छु मार्च कोर्पोरेटले त भयो इट्स अ भेरी रङ कन्सेप्ट एक्चुअली अनि कलेज छोडेर म बिल गेट बन्छु भन्ने कन्सेप्टहरू छ नि ब्रो मैले आफूलाई होइन 25 इयर्ससम्म यस्तो प्रेसरमा हालिदिएको थिएँ नि सो आई स्टार्टेड वर्किङ ब्याक वान आई वाज इन 19 इयर्समा चाहिँ आई स्टार्टेड वर्किङ के मैले आफूलाई 25 वर्षसम्म त मैले त आफूलाई खत्रै अनि त्यो 22, 23, 24 वर्षमा यस्तो प्रेसर हाल्दै थिएँ कि मैले कि त्यो थ्याङ्क गड आई केम आउट अफ इट होइन वेल मलाई त्यस्तो केही भएन तर त्यो जुन अहिले मार्क जकरबर्ग 22 वर्षमा बिलिनियर भयो होइन पनि टाइपको भनेर चाहिँ द्याट इज अ बुलसिट कन्सेप्ट द्याट्स अ बुलसिट कन्सेप्ट इफ टिनेजर आर फलोइङ द्याट कस्तो भन्दा यु सुड अल्सो फलो मार्क जकरबर्ग जस्तो मान्छे भनेको 100मा 2% को मान्छे हो कि 98% त फेलै भएको छ नि यार एक्ज्याक्टली फेल भन्नाले फेरि पेसिमिस्टिक एनालाइसिस होइन क्या त्यही पार्ट त्यो चाहिँ सही हो भने होइन क्या यु बी बिलियनर वान डे नो प्रब्लम अनि कति खतरा मान्छेहरू छ हु हेभ चेन्ज द होल वर्ल्ड एट द एज अफ 45, 50, 55, 60 त्यो खै त स्टोरी फलो गरेको डेफिनेटली वाइ डु यु वान्ट एभ्रिथिङ वेन यु आर यङ एक्ज्याक्टली जस्ट बी जोयफुल होइन जस्ट बिकज भन्दाखेरि डु वाट रियली निड्स टु बी डन वाइ डु यु वान्ट टु बी बिलियनियर वाइ डु यु वान्ट टु बी सो पपुलर त्यो भनेको त अटेन्सनको लागि हो नि त जुन कुराले एकदम हाई लेभलमा अटेन्सन दिइरहेको छ त्यही कुराले सिक गरिआयो एन्ड इभेन्चुली टु लिड यु नो वेयर होइन अब अटेन्सनले त एडिक्सन दिन्छ मान्छेलाई यो अर्को एउटा डेन्जरस ड्रग हो अटेन्सन मास अटेन्सनले हुन्छ नि मान्छेले स्टार बनाउँछ त्यो ड्रग एडिक्सन जस्तै हो क्या सो म पनि टिनेज टाइममा चाहिँ अब भेरी अग्रेसिभ टिन हुन्छ नि अब होइन अब 22 वर्षमा कम्पनी खोलेँ होइन अब हामीले चेन्ज गरिदिन्छौँ सबै कुरा भन्ने योदेखि लिएर इभन दो आई वाज डिप्रेस्ड त्यो एनर्जी चाहिँ थोरै थियो पछि आई रियलाइज यो काम छैन रहेछ भनेर
सो त्यो पछि चाहिँ कसो भन्दाखेरि ओके यो 20 को 30 को टाइममा चाहिँ मान्छेको लाइफमा ठुलो कन्फ्युजन आउँदो रहेछ क्या. जुन कुरा बच्चा बेलामा सोचेँ नि मैले यसरी गरिदिन्छु भने यसरी जब हुँदैन नि, जब सोचेको कुरा जब हुँदैन, पिपल स्टार्ट गेटिङ कन्फ्युज फर्स्ट, दे गेट हर्ट, दे किप अन गेटिङ हर्ट, दे किप अन गेटिङ हर्ट, दे स्टार्ट गेटिङ कन्फ्युज, दे स्टार्ट क्वेसनिङ देयर एबिलिटी, सेल्फ स्टिम डाउन हुन थाल्छ, देयर इगो बिकम्स भेरी हर्ट. जब त्यति भइसक्यो जे पनि गर्न सकिँदैन, वाट एभर दे वान्ट त्यो कुरा अचिभ नहुन थालिसकेपछि चाहिँ दे स्टार्ट ह्याभिङ डिफ्रेन्ट मिनिङ इन लाइफ, इट क्यानट बी डन. त्यो पछि चाहिँ हो क्या अनि डिफ्रेन्ट काइन्ड अफ इमोसन्सहरू बाहिर आउनु थाल्ने क्या. अनि डिप्रेसन जस्तो कुरा पनि नोइङली अननोइङली यस्तोबाट नै आइदिन्छ क्या, फ्रस्ट्रेसन भनौँ हुन्छ नि. सो मेरो केसमा त अब अलिक डिफ्रेन्ट थियो. अब सो आई वाज इन सच अ सिचुएसन, आई हेभ टु लिभ क्या. मलाई अब बाँच्नको लागि केही न केही त गर्नु पऱ्यो नि यार, किनकि इयर्स बितिसक्यो हुन्छ नि, नथिङ इज ह्यापनिङ भने डोपामिन भन्ने कुरा मान्छेको नर्मल हुन्छ नि, दिनकै स्याड हुने मान्छेको चाहिँ 60मा 100मा 60मा निस्किन्छ क्या डोपामिन. यो डिप्रेसन हुने मान्छेको 2मा निस्किन्छ क्या. भने मतलब बाँच्न कति गाह्रो छ क्या. त्यो केसमा चाहिँ आई केप्ट फाइटिङ विथ माई थट्स हुन्छ, 9 महिना सुत्न सकिनँदेखि लिएर यताउति. तर के चाहिँ यो नेचरमा चाहिँ यस्तो कुरा छ के रहेछ भन्दाखेरि, इफ यु प्लान्ट समथिङ विल डेफिनेटली कम आउट. द्याट्स अ नाइस होइन. त्यति बेला थाहा थिएन नि त. मैले कस्तो भन्दाखेरि आफ्नै थट्ससँग फाइट गरिरहेको भने आई वाज प्लान्टिङ समथिङ. ओके, जस्तो कसैले गएर चाहिँ एउटा रुख प्लान्ट गरिदियो, 10-15 दिनमा जाँदाखेरि टुसा त उम्रिन्छ नि त. त्यो टुसा उम्रिँदाखेरि चाहिँ दे विल बी भेरी होपफुल, ओह एक दिन रुख बन्छ, किनकि टुसा त बन्यो, केही थिएनबाट केही त भयो. दे आर सो मोटिभेटेड बिकज दे सी समथिङ. बट यो इन्टरनल कुराहरूमा क्या मान्छेले मेहनत गरेर हुन्छ जब, तर फल देखिँदैन नि, किनकि टाइम लाग्छ नि त के निस्किन. त्यति बेलामा चाहिँ उसले टुसा उम्रेको देखिँदैन क्या. तिमीले देख्यौ? मैले चाहिँ अटोमेटिकल्ली चाहिँ कसो भन्दाखेरि आई केप्ट अन फाइटिङ. मैले देखिनँ एक टाइममा, तर उम्रियो. त्यो उम्रिँदा चाहिँ के भन्दा पहिला हल्का हल्का जोर्नल लेख्थेँ हुन्छ नि. त्यो जोर्नल लेख्दा अब एकचोटि चाहिँ यस्तो भयो, सुत्नै सकेर 9 महिना भइसक्यो त यार. अनि एक टाइम चाहिँ आएर आई बिकम सो अनेस्ट क्या, म सुत्न सकिनँ. इभन मैले त के लेख्थेँ, आजको मेरो दिन क्या खुसी भयो, म त क्या खुसी भयो, सबैले मलाई माया गरेँ, मैले पनि माया गरेँ भनेर लेख्थेँ, सुत्थेँ क्या. तर द्याट वाज अ लाइ. आई वाज ट्राइङ टु कसो भन्दाखेरि मैले आफूलाई छक्काउनु खोजिरहेको थिएँ क्या, जुन पोसिबल थिएन. तर लास्टमा चाहिँ मैले डायरी खोलेँ, लेखेँ मलाई यस्तो भइरहेछ. अनि क्वेसन आयो के भइरहेछ. फर्स्ट सबभन्दा लाइफ चेन्जिङ कुरा हो नि, के किन कसरी. मैले अनि अनेस्टली लेख्थेँ क्या, भरको हुन्छ नि मलाई के भइरहेछ, म किन डिप्रेस भइरहेको छु, कसरी भइरहेछ. भन्दा कति मान्छेहरू आयो कि दिमागमा हुन्छ नि, कति आयो. अनि सब लेखेँ. हुँदा म यस्तो थिएँ कि कन्डिसन 4 बजी उठ्थेँ अनि बिहानको 12 बजीसम्म लेख्थेँ क्या. त्यो भएपछि म अलिक नर्मल हुन्थेँ क्या. अब चाहिँ बल्ल ओ एभ्रिथिङ मेक्स सेन्स क्या. चिया खाँदा नि टेस्ट आयो क्या. त्यस्तोरी लेखेँ क्या. आई राइट टु सर्भाइभ, राइट, नट टु गेट एनिथिङ, जस्ट टु लिभ, राइट. अनि त्यो बेसिक कुरा जस्ट हुन्छ नि. अनि म त्यो पछि अनि लेख्न थालेँ, मजाले लेख्न थालेँ हुन्छ नि, लेखेँ किन कसरी. अनि त्यो पछि चाहिँ आई रियलाइज क्या, nobody are living a very good life. किनकि कसो भन्दाखेरि there is family already out there with people, they really don't see it. There is success with people, they really don't see it. There is everything around right here, they don't see it. What they are seeing भने चाहिँ they which this should not see, frustration नभइरहेको. अनि त्यो मैले चाहिँ त्यति बेला देख्न थालेँ क्या, ओके एभ्रिथिङ इज ह्यापनिङ, ओके डिप्रेसन छ त के भयो त भन्ने कुरामा बल्ल एक्सेप्टेन्स आयो क्या. एक्सेप्टेन्सको पनि लेभल हुन्छ, डिपर लेभलमा एक्सेप्टेन्स हुनु पऱ्यो. अनि त्यो पछि गएर चाहिँ पछि गएर रियलाइज गरेँ आई वाज बुलिड. त्यहाँबाट सुरु भएर सब कुरा. किनकि बुलिड हुँदाखेरि के थाहा पायो भन्दाखेरि यु आर पावरलेस, इभन योर फादर मदर क्यानट हेल्प यू भन्ने बित्तिकै खत्तमै भइसकेपछि चाहिँ अनि त्यहाँबाट सुरु हुँदो रहेछ. अनि जमेर बस्दो रहेछ. एउटा पोइन्ट चाहिँ ट्रिगर बनिदिन्छ कि लाइफको इभेन्टबाट चाहिँ ब्राङ्गै बाहिर आइदिन्छ क्या. कुनै पनि इभेन्टबाट सब जबबाट निकालिदियो भने, कसैले गाली गरिदियो भने, ब्रेकअप भयो भने ड्याममै डिप्रेसन सुरु भइदिन्छ क्या. ट्रिगर खोज्दो रहेछ क्या. सो त्यही भएर चाहिँ कसो भन्दाखेरि विटनेस राइटिङ भन्ने बित्तिकै अब के हो विटनेस राइटिङ? विटनेस भनेको के हो? सिइङ. ओके, seeing, okay, this is a cup. If you see cup as it is, you'll know everything about this cup. अनि किन रियालिटीमा त यस्तो रहेछ नि त. यो कसो भन्दाखेरि एउटा सनबाट आएको लाइट छ अनि यो मेरो आँखामा गयो, रेटिनामा इमेज बन्छ अनि हामीले त रियालिटी त्यो देखायो नि त. एक्चुअली क्लियरली हेर्न खोज्यो भने चाहिँ यसको ट्रु नेचर देखिँदो रहेछ क्या. यसलाई हामीले कलरदेखि लिएर यसको भन्दा पनि ट्रु नेचर चाहिँ देख्छौँ क्या. त्यही नै हो.
इफ यु वान्ट टु किल डिप्रेसन अर वाट एभर यु हेभ टु सी द ट्रु नेचर अफ लाइफ लाइफकै ट्रु नेचर देखिदियो भने त अब त्यति बेला डिप्रेसनको टाइममा चाहिँ के हुन्छ भन्दाखेरि धनीले गरिबलाई पेलिरहेको सर्भाइभल अफ द फिटेस्ट ओके कसो भन्दाखेरि अमेरिकाले चाहिँ सबैलाई त्यो शोषण गरिरहेको अथवा कसो भन्दाखेरि त्यो धेरै लेभलमा हुन्छ नि कन्सपिरेसी थ्योरीहरू अनि इभन एलियनको कुराहरूदेखि लिएर सबले सताउँछ क्या मान्छेलाई जिस्ट भित्रको कुरा के भन्दाखेरि देयर फियर इज आउट अफ कन्ट्रोल द्याट्स अल क्या एन्ड इट्स किलिङ देम फ्रम इनसाइड फियरले सो इफ यु सी द ट्रु नेचर अफ फियर एज इट इज फियरलाई पनि एउटा एकदम एकदम कस्तो भन्दा तुच्छ एकदम कमजोर कुराको रूपमा हेरिदिन सक्यो भने यो फियर विल डाई अनि त्यहाँबाट चाहिँ डिप्रेसनको एन्डिङ सुरु हुँदो रहेछ क्या म एउटा सानो कुरा जोड्नु यसमा सो दिस इज समथिङ द्याट आई हेभ बिन टेलिङ माइसेल्फ एन्ड दिस इज समथिङ द्याट आई हेभ स्टार्टेड टु टेल पिपल मान्छे मलाई डर लाग्छ भन्छ नि त यो एउटा काम गर्नुलाई होइन अनि त्यहाँ चाहिँ मैले एउटा वर्ड इन्ट्रोड्युस गर्छु करेज के होइन अनि वाट आई टेल देम इज करेज इज नट एन एब्सेन्स अफ फियर करेज इज यु डु समथिङ विथ द फियर बट देन यु डु इट के डेफिनेटली होइन डराइ भयो नि गर न डराइ भएर गर डराइकन जाऊ जाऊ अनि जब त्यहाँ पास हुन्छ नि देन यु रियलाइज कि यो डर त कस्तो इन्टेन्जिबल छ त केही फरकै नपार्दैन होइन मान्छेलाई कसो त डर देखेर त जाँदैन के डराइ जाऊ रुँदै जाऊ कराउँदै नाकले टेकेर जाऊ तर जाऊ नाकले कसरी टेक्ने यार मिस्टेक भएछ सो यो कुरा चाहिँ कस्तो मलाई जोड्न मन लाग्यो कि तिम्रो भनेको कुरामा चाहिँ दिस इज समथिङ द्याट आई बिलिभ होइन आजकल चाहिँ केही कतिपय कुराहरू गर्नु डर लाग्छ नि म डराइ गर्छु होइन तर गर्छु कि गर्नै पर्छ हो यार एक्चुअली यस्तो हो फियरको एब्सेन्स भयो भने त मान्छे त फेरि छतवटा नि हालिदिन्छ के नि गर्छ हात काटी हेर्छ हुन्छ नि फियर त कसो भन्दाखेरि त्यो सर्भाइभल मेकानिजम हो क्या डम सर्भाइभल मेकानिजम फियर डज नट डु एनिथिङ यु सुड नो फियरले त जसरी पनि बचाउनु खोज्छ त्यो बचाउने प्रयासमा चाहिँ तिमीलाई खत्तम बनाइदिन्छ भन्ने कुरा हो क्या तर फेरि यो कुरामा चाहिँ फेरि डर राख्नु पर्दैन इफ यु आर जस्ट अवेर फियर भने के हो लेख्नु पर्यो किन म डराइरहेको कसरी डराइरहेको छु सब डिटेल अनि फेरि किन गऱ्यो भने एउटा टाइम आएछ यु विल सी द ट्रु नेचर अफ फियर अफ वाट एभर सो यो विटनेस राइटिङ भनेको चाहिँ कन्क्लुजनमा चाहिँ यु हेभ टु स्टार्ट राइटिङ एभ्री थट अफ योर्स एन्ड स्टार्ट क्वेसनिङ देम के कसरी किन द प्रब्लम विथ आवर सोसाइटी अर वेस्टर्न सोसाइटी वाट एभर सोसाइटी क्या दे डोन्ट आस्क क्वेसन राइट अबाउट अरूको बारेमा तैँले यस्तो गरिस् भन्ने कुरा गर्छ मैले चाहिँ किन यस्तो गरिरहेको छु भन्ने कुरा गर्दैन अनि नाम चाहिँ विटनेस भन्नु चाहिँ कसरी दियो यार विटनेस भनेको प्रोसेसै थियो बिकज यु सी समथिङ भेरी क्लियरली क्या ओके अनि टु द पिपल वाचिङ होइन यो विटनेस भन्ने कुरा चाहिँ यस्तो मजाले सिकाइन्छ हाम्रो यो 2 दिनको वर्कसपमा होइन अनि मैले सिकेँ अनि मैले ट्राई गरेँ कतिपय कुराहरू फरक भयो होइन अनि कतिपय कुन लेभलसम्म फरक भयो भने चाहिँ ब्रो होइन सो अब बिकज आई हेभ टु रन अ बिजनेस होइन कतिपय कुरामा चाहिँ आइम स्ट्रगलिङ आई स्ट्रगल अ लट नन अफ माई प्यारेन्ट्स वे बिजनेसम्यान होइन अनि कतिपय कन्फ्युजनमा चाहिँ आई स्टार्टेड राइटिङ के किन मलाई यसले दुःख दिइरहेको भेरी गुड कसरी म यसबाट दुःखी भइरहेको छु किन यसले मेरो चाहिँ कतिपय कुराहरू छ ल मेरो समस्या चाहिँ यो डराइ यसलाई सल्भ गर यो आउट पर्फेक्ट यार होइन अनि मैले एउटा मेरो साथीलाई सिकाएँ यो कुरा होइन अनि त्यसले राति गएर गुगलमा खोजेछ कि विटनेस राइटिङ यता आउँदैन मलाई भन के हो त्यो कहीँ छैन त गुगलमा मैले के भने तिमीले देख डाइरेक्ट 10 वर्षपछि हुन्छ 10 वर्षपछि चाहिँ हुन्छ गुगलमा अहिले हुँदैन विटनेस राइटिङ इज समथिङ अनिसले आफै इम्प्लिमेन्ट गर्दा निकालेको कुरा हो होइन नाउ दिस इज अ पार्ट अफ अ वर्कसप अनि यो कुरा बुझ्नको लागि अब वर्कसप लिन परेन के टेक इट फ्रम हियर होइन यो कुरा चाहिँ पर्सनली म नि आफूभित्र कन्फाइन चाहिँ गर्न खोज्दिनँ होइन एनीबडी कसैलाई सोध्नु मन छ भने मसँग कनेक्टेड हुनुहुन्छ भने किन आस्क मी होइन कसो भन्दाखेरि दिस थिङ सुड बी सेयर्ड एक्चुअली यो फेरि यस्तो हो आई जस्ट डिस्कभर्ड इट इज अलरेडी देयर क्या इट इज अलरेडी देयर जस्ट गिभ इट अ नेम अन योर विटनेस राइटिङ द्याट्स अल क्या नाइस अनि अब अहिले राइट नाउ चाहिँ तिमी एक्टिभली फन रेभोल्युसन टिभीमा you are on it full on होइन त so producing a lot of अनि I tell you guys you are one of the most creative bunch of people होइन तिमीहरूको कन्टेन्ट चाहिँ दामी छ के अनि द्याट इज समथिङ इट इन्सपायर अस कमेडी सर्कलको टिमलाई होइन कि ल है केटाहरूले गरिरहेछन् केटाहरूबाट इन्सपायर हुनुपर्छ है केटा इन्सपायर गरेर गर्नुपर्छ होइन अनि अमेजिङ अनि हिजोको भिडियो कसले हेरेन होइन यो के थियो टाइटल इफ मोबाइल फोन वाज अ पर्सन मोबाइल फोन वाज अ पर्सन
अमेजिङ त्यो पनि दामी थियो रमाइलो भयो थ्याङ्क यू सो मच यार थ्याङ्क यू सो मच वेलकम सो मच यार तिम्रो हाँसो मलाई सही लाग्छ यार अनुपले आई थिङ्क सबभन्दा बेस्ट कपी त तिमीले गरे होला यार सही हो अनि अहिले आएर चाहिँ अब फिल्म इन्डस्ट्रीमा छिरेको मान्छे अब तिमी युट्युबलाई मेन फोकस बनाएर गइरहेको छौ न के छ ट्रान्जिसन के रहेछ रियलाइजेसन युट्युबमा चाहिँ इज इट अहिलेको 21-22 वर्ष या 18-19 वर्षको नेपाली युवाहरूले होइन हु आर इन्ट्रेस्टेड इन मल्टिमिडिया क्यान दे टेक दिस एज अ भेरी सस्टेनेबल करियर या अफकोर्स नो डाउट यार त्यसको लागि चाहिँ अफकोर्स युट्युब भनेर चाहिँ यस्तो कुरा हो कि होइन यस्तो सस्टेनेबलिटीको लागि के चाहिन्छ भन्दाखेरि इकोनोमी चाहिन्छ इकोनोमीको लागि चाहिँ के चाहिन्छ भन्दाखेरि अब यु सुड हेभ समथिङ एन्ड यु सुड बी एबल टु सेल इट होइन अब युट्युबबाट सेल गर्दाखेरि चाहिँ फर्स्ट अफ अल यु सुड हेभ अ आइडिया फेरि अब कस्तो भन्दाखेरि फेरि यु सुड बी हेभ अ भेरी वाट एभर यु वान्ट टु डु क्या त्यसमा अब हामीले कमेडीमा अहिले हिट गरिरहेको छौँ होइन अनुपको अब यस्तो ब्रिलियन्ट कमेडी सर्कलदेखि लिएर द डुवर लड अफ थिङ्स छ यार तिम्रो त अनि त्यो गरिरहेको छौँ अब सबको आफ्नो डिफ्रेन्ट हुन्छ कन्टेन्ट तयार हुनु पऱ्यो एउटा निस समात्नु पऱ्यो यु सुड नट बी कस्तो भन्दाखेरि कसैले यस्तो गरिरहेछ भने त्यस्तै गर्छु त्यसमा चाहिँ नजानु एकदमै राम्रो अब कसैले त गएर पनि सम्हालिदिन्छ भने तपाईँ होइन देखेर ल यो त दिस इज समथिङ आई एम अल्सो प्यासनेट अबाउट भनेर गयो त ठिक छ बट देन डोन्ट डु इट जस्ट बिकज समवन एल्स इज डुइङ या किनकि एउटाले गीत गायो अब ऊ चाहिँ फेरि एक्टिङ गर्न लगाएर चाहिँ म नि गीत गाउँछु भन्नु चाहिँ अब जस्तो फनरेभोल्युसन टिभीले कन्टेन्ट निकाल्छ म त्यस्तो निकाल्छु भने त देयर इज अ लट अफ थिङ्स द्याट गोज इनसाइड मी लट अफ थिङ्स अब कस्तो भन्दाखेरि एउटा कुरा चाहिँ के रहेछ भन्दाखेरि इफ यु वान गेट म्यारिड यु हेभ टु स्टिक टु द्याट म्यारिज क्या त्यस्तै होइन गहिरो डिप त्यस्तै चाहिँ इफ यु वान डु समथिङ यु गट स्टिक फर कम्तीमा भयो नि 2-3 इयर्स क्या तर बिहामा जिन्दगीभरि बिहा चाहिँ जिन्दगीभरि ट्राई टु स्टिक नट जस्ट 2 इयर्स अनि त्यस्तै कसो भन्दाखेरि त्यो भइसकेपछि कसो भन्दाखेरि अब सस्टेनेबिलिटीको लागि चाहिँ सेलिङ चाहियो सेलिङको लागि धेरै पार्टिज इन्भल्भ अब कसो भन्दा ग्रेट कुरा युट्युबले दिने भनेको अटेन्सन हो क्या यु विल सेल यर अटेन्सन घरमा बसी सी 50,000 भ्युज 1 लाख भ्युज अनुपहरूले कस्तो मिलियन हान्ने हो नि त 1.5 अरे कङ्ग्रेचुलेसन्स यार वी आर भेरी स्ट्रगलिङ होइन होपफुल्ली होइन डेफिनेटली दिस सुड इन्सपायर कि ल सकिँदो रहेछ है होइन हो तर द वेमा अब एक्चुली तिमीले ल्यायो हुन्छ नि अब भने नि मैले त अब खुलेर भनिदिन्छु होइन युट्युब सिनेरियोमा चाहिँ अनुप इज वान अफ द गाई होइन फ्यु गाई हु इज डुइङ इन अ भेरी अर्गनाइज्ड वे अर्गनाइजेसन स्ट्रक्चरमा एन्ड द रिजल्ट इज कस्तो भन्दाखेरि यस्तो मजाले आयो एन्ड आई टेल यु देयर आर अमेजिङ पिपल के जस्तै फर इक्जाम्पल दिस सो वुड नट हेभ बिन पोसिबल विथ अभिषेक दाई के ओके हेलो अभिषेक दाई थ्याङ्क यू सो मच सो कमेडी सर्कलमा पनि देयर इज दिस गाई सुरज भन्ने छ होइन हु इज लिडिङ द शाउट आउट टु सुरज देन देयर आर रोहेल देन देयर आर कति अमेजिङ पिपलहरू छ कि होइन अनि आई एम जस्ट ट्राइङ टु ब्रिङ अ सिस्टम आई एम जस्ट ट्राइङ टु कनेक्ट आई एम जस्ट ट्राइङ टु ब्रिङ मोर पार्टिज इन्भल्भ होइन बट देन देयर आर अमेजिङ पिपल वर्किङ देयर एस अफ के कति कुरा त मलाई थाहा छैन के भइरहेको छ भनेर अनि आई एम सो फर्चुनेट टु हेभ देम अनि आई थिङ्क सेम गोज फर यु एज वेल यु हेभ एन अमेजिङ टिम मैले उहाँ के अरे यो वर्कसप लिएर आइसकेपछि मैले सुरजलाई भन्थेँ कि ब्रो नेपालमा लङ रनमा होइन फन रेभोल्युसन टिभी गर्न चेन्ज नामले भन्यो हुन्छ नि रेभोल्युसन किन गर्छन् भन्दाखेरि चाहिँ अमेजिङ टिम के थ्याङ्क यू सो मच म पनि टिमको नाम लिइदिइहाल्छु है मेरो माई कसो भन्दाखेरि माई बेटर हाफ निमेष होइन अनि अब वाट एभर आई डुमा चाहिँ अब निमेष इज अ फायर क्या अनि त्यो पछि मलाई निमेष क्या चङ्खे लाग्छ यार निमेष यार रियली चङ्खे छ होइन इज अ भेरी लभेबल गाई होइन इज कस्तो भने इज जिनियस इन हिमसेल्फ क्या अनि लट अफ थिङ्स ह्यापेन्ड उसको थ्रुबाट आएको धेरै कुराहरू होइन अनि इभन म युट्युबमा इन्भल्भ हुनुमा चाहिँ उसले कन्भिन्स गर्दा चाहिँ आई गेट इन्भल्भ आई थ्याङ्क टु द्याट गाई हुन्छ नि अनि त्यो पछि चाहिँ अर्को सञ्जना ईशा आशुतोष अर्पण हाम्रो अहिलेको रनिङ फनरेभोल्युसनको मेम्बर्सहरू विदाउट देम अहिलेसम्म के भइरहेको थियो त्यो हुँदैन थियो अनि अल आवर कस्तो भन्दाखेरि हाम्रो वर्कसपहरूमा इन्भल्भ भएर डिरेक्टली इन्डिरेक्टली हामीसँग कस्तो भन्दा अट्याच्ड हुनुहुन्छ होइन दे आर प्रिसियस जेम्स यार अनि ब्रो आई एम टेलिङ यु तिमीले जुन वर्कसप यु गाइज शुड बी डुइङ इट रेगुलर के दुईजना स्टुडेन्ट आए पनि गर्नु होइन किनभने आई नो एट द एन्ड अफ द डे दिस विल ब्रिङ लट अफ के भन्छ भाइब्रेसन के होइन प्लिज डु इट
होइन डु इट रेगुलर क्या नट जस्ट फर प्रोड्युसिङ मोर एक्टर्स बट देन प्रोड्युसिङ मोर पिपल हु क्यान एक्सप्रेस बेटर के आई क्यान टेल यु एज एन एन्टरप्रेनर एज समन हु निड टु डिल विथ सो मेनी पिपल एभ्री फकिङ डे होइन द वर्कसप हेज हेल्प मी सम हाउ के अनि आई होप सबकन्सियसली मलाई अबको दिनमा यसले अझै हेल्प गर्दै हाल्छ होइन प्लस म त कस्तो भन्छ राम्रो मान्छे भेट्ने बित्तिकै म आफ्नो रिलेसनसिप बनाइहाल्छु होइन अनि आई नो द्याट लट अफ थिङ्स द्याट आई विल बी लर्निङ फ्रम यु